नमस्कार साथीहरू, स्वागत छ यस नयाँ भिडियोमा। र कुकोइनले आज आफ्नो नेटिभ टोकन कुकोइन केसिएस टोकन चाहिँ बन्द गरेको छ र कुकोइनले चाहिँ महिनैपछि कुकोइन टोकनलाई चाहिँ बन्द गर्दैछ र 25औं पटकको रूपमा चाहिँ आज कुकोइन बन्द भएको छ र के कति बन्द भएको छ यसबारे आजको यो जानकारी गराउन गइरहेको छु। यदि तपाईँलाई कुकोइन बारे थाहा छैन, कुकोइन एउटा क्रिप्टो करेन्सी एक्सचेन्जको वेबसाइट हो। कुकोइन चाहिँ एउटा टप क्रिप्टो करेन्सी स्पोर्ट एक्सचेन्जको रूपमा जुन मैले यो भिडियो रेकर्ड गरिरहेको समयमा 5औं नम्बरमा रहेको छ कुकोइन एक्सचेन्ज र यसको चाहिँ एउटा नेटिभ टोकन रहेको छ जसको नाम रहेको छ कुकोइन टोकन र यसको र्याङ्क रहेको छ 69औं र्याङ्कमा रहेको छ। तपाईँको यसको प्राइस चाहिँ जम्मा अहिले यो भिडियो मैले रेकर्ड गरिरहेको समयमा $18 बराबरको रहेको छ र तपाईँको अहिले चाहिँ यो माइनसमा रहेको छ 13% माइनसमा। अहिले चाहिँ क्रिप्टो करेन्सीको प्राइस सबैको घटिरहेको छ। सो अनुसार कुकोइन टोकनको मूल्य पनि अहिले चाहिँ 13%ले चाहिँ घटेको छ र राम्रो एउटा एक्सचेन्ज वेबसाइट पनि रहेको छ अल्टा कोइन किन्नको लागि। किनभने बाइनेन्स एक्सचेन्जमा कुनै पनि कोइन आउनुभन्दा अगाडि प्रायः जसो कुकोइन एक्सचेन्जमा आउने बाइनेन्समा आउनुभन्दा अगाडि किन्नका लागि चाहिँ तपाईँले कुकोइन पनि प्रयोग गर्न सक्नुहुन्छ। नयाँ युजरहरूको लागि चाहिँ बोनस पनि रहेको छ, साइन अप बोनस रहेको छ 500 USDT बराबरको तपाईँले बोनस पनि प्राप्त गर्नको लागि। अब केही टर्म कन्डिसनहरू त लागु नै हुन्छ। यदि तपाईँ जोइन हुनुभएको छैन भने भिडियोको मुनि मैले मेरो रेफर लिङ्क राखिदिएको छु, तपाईँले रेफर लिङ्कमा क्लिक गरेर साइन अप गर्न सक्नुहुन्छ। साथै तपाईँले चाहिँ विभिन्न ट्रेडिङहरू गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँले आफ्नो कोइनहरू ल्यान्डिङ गर्न सक्नुहुन्छ। कुकोइन अन भन्ने छ, यसमा स्ट्याकिङ गरेर पनि कमाउन सक्नुहुन्छ। तपाईँको अर्को चाहिँ तपाईँले कुकोइन बोनस पनि प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ 6वटा कुकोइन टोकन होल्ड गर्नुभयो भने चाहिँ डेली रूपमा चाहिँ तपाईँले बोनस प्राप्त गर्न सक्नुहुन्छ। र अर्को चाहिँ स्पोर्ट लाइट भनेको छ, यो चाहिँ एउटा टोकन लन्च प्लेटफर्म हो। यसमा चाहिँ विभिन्न प्रोजेक्टहरू चाहिँ स्पोर्ट लाइटमा आउने गर्दछ। जति पनि प्रोजेक्टहरू आउँछ यसमा चाहिँ सहभागी हुन चाहिँ नबिर्सिनु होला। तपाईँलाई एकदमै यसमा चाहिँ 200-300% चाहिँ एउटा प्रफिट प्राप्त गर्न सक्नुहुन्छ। प्रायः जसो म चाहिँ जति पनि यसमा चाहिँ जति पनि यो नयाँ प्रोजेक्टहरू आउँछ स्पोर्ट लाइटमा म चाहिँ प्रायः सहभागी हुने गर्दछु। एकदमै राम्रो रहेको छ। यदि तपाईँ पनि चलाउनुहुन्छ भने कुकोइन चलाउनुहुन्छ भने जति पनि स्पोर्ट लाइटको नयाँ प्रोजेक्टहरू आउँछ यसमा सहभागी हुने कोसिस गर्नु होला। तपाईँ पनि बाट राम्रोसँग चाहिँ एउटा पैसा कमाउन पनि सक्नुहुनेछ। साथै तपाईँको कुकोइन एक्सचेन्जमा ट्रेडिङ गर्नुहुन्छ भने जुन कुकोइनको नेटिभ टोकन रहेको छ कुकोइन टोकन केसिएस, यसमा चाहिँ तपाईँले चाहिँ दिनुभयो भने चाहिँ तपाईँले चाहिँ विभिन्न डिस्काउन्टहरू प्राप्त गर्न सक्नुहुन्छ। कुकोइन टोकन चाहिँ आज बन्द भएको छ, जसको जानकारी चाहिँ कुकोइनको ट्विटर पेजमा पनि देख्न सक्नुहुन्छ। 1 घन्टा अगाडि चाहिँ यहाँनिर पोस्ट भएको छ जुन चाहिँ 25औं पटक बन्द भएको छ। र अब के कति बन्द भयो भन्ने कुरा तपाईँले यहाँ देख्न सक्नु नै हुन्छ। जम्मा जम्मी चाहिँ कुकोइनले जुन चाहिँ नोभेम्बर महिनाको जम्मा इन्कमको 10% बराबरको रकम 63,48,105 USDT बराबरको बायब्याक गरेर जम्मा चाहिँ 3,316वटा केसिएस टोकन बन्द गरेको छ फर नोभेम्बरको लागि 2021। र यो चाहिँ मन्थली बन्द हुने गर्दछ। र अब चाहिँ जम्मा जम्मी करेन्ट केसिएस सर्कुलेटिङ सप्लाई रहेको छ यति रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ घटेर। र टोटल सप्लाईमा चाहिँ यति रहेको छ। केसिएस टोकन टोटल सप्लाई भनेको चाहिँ 200 मिलियन रहेको छ। यो चाहिँ अब बायब्याक गरेर बन्द गरेर चाहिँ जम्मा चाहिँ कति बनाउने, तपाईँले 100 मिलियन मात्रै चाहिँ राख्ने चाहिँ भविष्यको योजना छ। यो अनुसार महिनैपछि बन्द हुन्छ। तपाईँ कुकोइन चलाउनुहुन्छ भने कम्तीमा पनि 100वटा केसिएस टोकन कुकोइन टोकन चाहिँ किनेर चाहिँ होल्ड गर्नुहोस्। तपाईँले यसरी होल्ड गर्नुभयो भने तपाईँले डेली रूपमा फ्रीमा कुकोइन बोनस प्राप्त गर्न सक्नुहुन्छ। प्राप्त भएको बोनसलाई तपाईँले ट्रेडिङ फी तिर्नका लागि प्रयोग गर्न सक्नुहुन्छ। किनभने कुकोइन टोकनमा तपाईँले तिर्नुभयो भने चाहिँ केही डिस्काउन्ट प्राप्त गर्न सक्नुहुन्छ। त्यही भएर पनि तपाईँले चाहिँ केसिएसमा बुझाउनु भयो भने चाहिँ तपाईँलाई अलिकति भए पनि तपाईँलाई फाइदा हुनेछ। र अर्को फाइदा भनेको चाहिँ तपाईँले किन 100वटा केसिएस किनेर राख्नुहोस् भनेको भने तपाईँको यहाँनिर जति पनि यो स्पोर्ट लाइट भन्ने छ, यसमा जति पनि नयाँ प्रोजेक्टहरू आउँछ जुन टोकन सेलको लागि, यो टोकन सेलमा सहभागी हुनको लागि पनि प्रायः जसो चाहिँ तपाईँले 100वटा केसिएस चाहिँ तपाईँले होल्ड गरेको हुनुपर्छ।
त्यही भएर पनि तपाईँले चाहिँ 100 वटा होल्ड गरिराख्नुभयो भने तपाईँको अब डेली रूपमा बोनस पनि प्राप्त गर्न सक्नुहुन्छ। जस तपाईँले ट्रेडिङ फीमा डिस्काउन्ट प्राप्त गर्न सक्नुहुन्छ यदि ट्रेडिङ फीमा चाहिँ तपाईँ केसिएस प्रयोग गर्नुभयो भने। अर्को तपाईँको स्पोटलाइटमा आएको नयाँ प्रोजेक्टहरूको जुन टोकन सेल रहेको छ यसमा सहभागी हुनको लागि पनि तपाईँलाई चाहिँ 100 वटा केसिएस होल्ड गर्नुभयो भने फाइदा हुनेछ। र जति पनि स्पोटलाइटमा आउँछ यसमा चाहिँ सहभागी हुने कोसिस गर्नु अवश्य पनि फाइदा हुने नै छ मेरो अनुभव अनुसार चाहिँ। तपाईँको अर्को फाइदा भनेको चाहिँ कुकोइनले चाहिँ महिनै पछि आफ्नो टोकन बर्न गर्छ अथवा नष्ट गर्ने भएको हुनाले जति पनि किनेर राख्नु भएको छ कुकोइन टोकन मूल्य चाहिँ भविष्यमा बढ्न सक्छ र तपाईँले त्यसबाट पनि आफ्नो कोइनलाई सेल गरेर तपाईँले फाइदा लिन सक्नुहुन्छ। आजको यो जानकारी यति नै र यो भिडियोसँग सम्बन्धित तपाईँको प्रश्नहरू छन् जिज्ञासाहरू छन् भने भिडियोको मुनि कमेन्ट गर्नुहोला। तपाईँहरूको प्रश्न म फुर्सदको समय अवश्य पनि तपाईँहरूको कमेन्टको उत्तर दिने कोसिस गर्ने नै छु र यो भिडियोलाई लाइक गरेर सपोर्ट गर्नुहोला। यदि यो च्यानलमा तपाईँ जोडिनु भएको छैन भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर मलाई साथै यो च्यानललाई सपोर्ट गर्नुहोस् र यो च्यानलमा अपलोड गरेको नयाँ भिडियोको जानकारी प्राप्त गर्नको लागि सब्सक्राइब गरिसकेपछि छेउमा एउटा बेल आइकन पनि देखाउँछ, बेल आइकनमा क्लिक गरेर नोटिफिकेसन पनि अन गर्न सक्नुहुन्छ। यति भन्दै अहिले छुट्टिन्छु। नमस्कार।